जयमसी मण्डली मर्कुसको पुस्तक हेर्ने क्रममा छौँ के हामी मर्कुसको 14 अध्यायलाई निकालेर राख्नुस् अहिले नै। आज हामी मर्कुस 14 अध्यायको 43 पददेखि तपाईको 65 पदसम्मलाई हेर्नेछौँ। 43 देखि 65 पदसम्मलाई हेर्नेछौँ। सो बाइबल पल्टाएर तयार गरेर राख्नुभयो भनेदेखि वचन सुन्न सजिलो हुनेछ र वचन बुझ्न पनि सजिलो हुनेछ, हैन त? आउनुहोस् आजको सेवा सङ्गतिलाई प्रार्थनाद्वारा अगाडि बढाउँ, परमेश्वरको समीपमा जाउँ, हाम्रो हृदय तयारको लागि परमेश्वरलाई प्रार्थना गरौँ ताकि पवित्र आत्मा परमेश्वरले हाम्रो हृदय तयार गर्नुभएको होस् उहाँको वचन ग्रहण गर्नको निम्ति। अनि धन्यवाद तपाईँ हामी यसरी भिडियो मार्फत जोडिएका छौँ र तपाईँ जहाँबाट पनि हुनुहुन्छ, यदि पहिलोचोटि हुनुहुन्छ भनेदेखि हामी तपाईँहरूलाई स्वागत गर्दछौँ र धेरैचोटि हामीसँग जोडिसक्नु भएको छ भने पनि हाम्रो हृदयबाट तपाईँलाई फेरि पनि स्वागत अनि धन्यवाद भन्दछौँ। जोडिराख्नु होला हामीसँग र परमेश्वरको वचनबाट हामी सबै केही सिक्नेछौँ र सिकेका कुराहरूबाट परमेश्वरलाई महिमा दिनेछौँ। आउनुहोस् प्रार्थना गरौँ र आजको सेवालाई अघि बढाउँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सेवा सङ्गति हामी तपाईँको चरणमा ल्याउँदछौँ। हामीलाई तपाईँको आराधना गर्न, तपाईँको वचन सुन्नको निम्ति पवित्र आत्मा परमेश्वर तयार गर्नुहोस् ताकि हामीले पिता परमेश्वरको आराधना आत्मा र सत्यतामा गर्न सकौँ। तपाईँलाई धन्यवाद होस् येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् म प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु र तपाईहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउदाउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। आफ्ना आफन्त, साथी वा कुनै हितैषी मित्रले कुनै दिन तपाईँलाई विश्वासघात गरेको छ? मानिसहरूले तपाईँलाई झुटो आरोप लगाउँदा कस्तो महसुस हुन्छ? क्रिस्चियन भनेर मानिसले गिल्ला गरेको खण्डमा
तपाईँ के गर्नुहुन्छ? तपाईको जीवनमा कुनै दिन ख्रिस्टको लागि मर्नुपर्ने वा जेल जानुपर्ने अवस्था आयो भने तपाईँ यसुलाई इन्कार गर्नुहुन्छ वा मृत्यु र जेललाई स्वीकार्नुहुन्छ? अन्तिम प्रभुभोज चेलाहरूसँग खाएर आफूले पिउनु पर्ने कष्टको कचौराको स्वाद चाखेर प्रार्थना गरी बिहीबार बेलुका येशू क्रुसमा जानको लागि तयार हुनुभयो। चेलाहरूको आत्मा पनि येशूसँग क्रुसमा जानको लागि तयार थियो, तर उनीहरूको शरीर दुर्बल थियो। तर येशू प्रभुले प्रार्थना सकेर भन्नुभयो, अब आओ बेला भयो, अब आओ बेला भयो, बेला आइपुग्यो। हेर, मानिसको पुत्र पापीहरूका हातमा पक्राउ पर्न लागेको छ। उठ, जाऊ। हेर, मलाई विश्वासघात गर्ने नजिकै छ। प्रियहरू, भर्खरै मैले तपाईहरुको अगाडि केही प्रश्नहरू राखेको छु। ती प्रश्नहरूमा हामी एकछिन गोद लिनेछौँ वचनमा जाँदाखेरि। आउनुहोस् प्रार्थना गरौँ र वचन बुझ्न सक्ने परमेश्वरसँग ज्ञान मागौँ। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। यस समय हामी तपाईको मानिस, तपाईको वचनको वरिपरि आएका छौँ। पवित्र आत्मा परमेश्वर, हाम्रो हृदयलाई उज्यालो बनाइदिनुहोस्। तपाईको वचन सुन्न, बुझ्न र ग्रहण गर्न सहयोग गर्नुहोस् तपाईको महिमाको निम्ति। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हो। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आजको शीर्षक मैले लिएको छु विश्वासघाती मुहाई अथवा विश्वासघाती चुम्बन। हामीले आजको वचनलाई दुई भागमा विभाजित गरेर हेर्नेछौँ। आउनुहोस् पहिलो भाग हेरौँ। र पहिलो भाग वचनको मुख्य विषय छ येशूले क्रुसमा मर्न आफूलाई परित्याग गर्नुभयो। चेलाहरू आफ्नो ज्यान बचाएर भाग्छन्। येशूले क्रुसमा मर्न आफूलाई परित्याग गर्नुभयो। चेलाहरू ज्यान बचाएर भाग्छन्। रातको समय, दिउँसो पनि होइन, रातको समय मुख्य पुजारीहरू, शास्त्री र धर्मगुरुहरूले पठाएको एक दल, एक झुण्ड, मानिसको झुण्ड, ठुलो झुण्ड, धेरै मानिसहरू भएको एक दल तरवार र लाठो लिएर यहुदासँग गेत्समनीमा येशूलाई पक्रिन आए। येशूलाई तरवार र लाठो बोकेको दल आउँदै गरेको कुरा अगावै थाहा थियो, तर चेलाहरूलाई त्यो कुरा थाहा थिएन। मर्को 14 अध्यायको 41 देखि 42 पदलाई हेर्नुहोस्। अब भयो, बेला आइपुग्यो। हेर, मानिसको पुत्र पापीहरूका हातमा पक्राउ पर्न लागेको छ। उठ, जाऊ। हेर, मलाई विश्वासघात गर्ने नजिकै छ। एकजना, हेर्नु है त, एकजना येशूलाई पक्रन एक दल मानिसहरूको एक ठुलो झुण्ड, त्यो पनि रातको समयमा आउनुको कारण के हो? एकजना येशूलाई, एउटा हुल, एउटा झुण्ड, एउटा दल, एकजना येशूलाई पक्रिन तरवार र लाठा लौराहरू लिएर आउनुको कारण के हो? म तपाईहरुको अगाडि तीनवटा कारणहरू राख्नेछु। हेर्नु है त। पहिलो कारण, दिउँसो पक्रदा येशूका चेलाहरू उनीहरूसँग लडाईँ गर्ने डर, अथवा हामीले 12 अध्यायको 12 पदमा हेर्यौं भनेदेखि त्यहाँनेरि
उनीहरूले यसुलाई पक्रिन नचाहेका होइनन्, तर उनीहरूले मानिसको डरले उनीहरूले त्यो काम गर्न सकेका थिएनन्, मुख्य पुजारीहरू, शास्त्रीहरूले। हेर्नु है त, मर्कुस 12 को 12 पदलाई हामीहरू हेर्न सक्छौँ। यसकारण उनीहरूलाई के बताउँदाखेरि राति भनेको केवल 11 चेला मात्रै हुने भए, अनि एउटा दलले त 11 चेलालाई पनि नियन्त्रण गर्न सकिन्छ। तर दिउँसोको समयमा भनेको त अरू 11-12 चेलाहरू बाहेक पनि अरू धेरै ख्रीष्टमा विश्वास गर्ने मानिसहरू चाहिँ उनीहरूमा जाई लाग्ने डरको कारण उनीहरूले दिउँसो नगरेको हुन सक्छ। हेर्नु है त, र मर्कुस 12 को 12 ले हामीहरूलाई बताउँछ पनि। दोस्रो कारण, राति भएकोले यसु भाग्न सक्ने डर। राति गेत्सेमनी भनेको तपाईको इस्रायलको एउटा बगैँचा हो, जहाँ चाहिँ धेरै रुखहरू पनि छन्। हेर्नु है त, रातिको समय चाहिँ त्यहाँबाट ख्रीष्ट यसु थोरै मान्छे आउँदाखेरि ख्रीष्ट यसु रुखमा छलिएर लुक्ने अथवा भाग्न सक्ने डरले चाहिँ एउटा दलै लिएर आएर चाहिँ यसुलाई घेरा गरेर चाहिँ पक्रिनको लागि उनीहरू दलै बनेर आएको हुन सक्छ। अनि तेस्रो कारण, यसुले आफ्नो शक्ति प्रयोग गर्ने डर। किनभनेदेखि उनीहरूले देखेका छन्, मर्कुस 1 अध्यायदेखि नै हामीले हेर्दै आयौँ भनेदेखि ख्रीष्ट यसुले महान र अचम्मका कार्यहरू गर्दै आउनु भएको छ, अनि महान र अचम्मका शक्तिहरू देखाउँदै आउनु भएको छ। हेर्नु है त, तर उहाँले ती महान शक्तिहरू चाहिँ उहाँले मानिसको भलाइको लागि प्रयोग गर्नुभएको हामीहरू पाउँछौँ, हैन? सो उनीहरूले परमेश्वरले चाहिँ एउटा आँधीलाई शान्त पार्नु, यस्ता कुराहरू, मरेका मानिसहरूलाई जीवन दिनु, अनि 5000 4000लाई 2-3वटा रोटीबाट खाना खुवाउनु, यी सबै अचम्म र उदेकका कामहरू, परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुन्थ्यो। सो उनीहरूलाई यो यसो कारण पनि डर हुन सक्छ कि उहाँले चाहिँ शक्ति प्रयोग गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरू दल बनेर आएको हुन सक्छन्। ओके, कारण जे भए पनि यदि यसुले चाहनु भएको भए सम्पूर्ण इस्रायल देश र रोमी साम्राज्यका सबै आर्मीहरू उल्टेर लौरो र तरवार लिएर यसुलाई पक्रिन, एकजना यसुलाई पक्रिन आएका भए पनि र यसुले चाहनु भएको भए उनीहरूले यसुलाई गिरफ्तार गर्न सक्ने थिएन, किनकि उहाँ परमेश्वर हुनुहुन्छ र उहाँले सबै स्वर्गदूतहरू बोलाएर सबैलाई एक सासमा, एउटा फुकाइमा उहाँले नष्ट गर्न सक्नुहुन्थ्यो। हेर्नु है त, उनीहरूले यसुलाई पक्रिन असम्भव थियो यदि यसुले चाहनु भएको भए। मर्कुस 14 अध्यायको 48 देखि 49 लाई हेर्नुहोस्। के तिमीहरू एउटा डाकुलाई जस्तो तरवार र लौरो समेत लिएर मलाई पक्रिन आएका छौ? दिन मन्दिरमा सिकाउँदै म तिमीहरूसँग थिएँ र तिमीहरूले मलाई गिरफ्तार गर्यौ न, तर धर्मशास्त्र पूरा होस्। यसु आफैले, यहाँ हेर्नुहोस् त, यसु आफैले पक्रन आउने दलको हातमा आफूलाई समर्पण गर्नुभयो। यसकारण पक्रिने आउने दलहरू उहाँलाई गिरफ्तार गर्न सफल भए। किनभनेदेखि पहिले नै लेखेको थियो यसुको बारेमा, उहाँ पक्राउ पर्नुपर्छ। ख्रीष्ट यसुले 3 चोटि भनिसक्नु भएको थियो उहाँ पक्राउ पर्नुपर्छ, अनि त्यहाँबाट उहाँले चाहिँ दुःख भोग्नुपर्छ, मर्नुपर्छ, अनि तेस्रो दिनमा उहाँको पुनरुत्थान हुन्छ। पहिले नै लेखिएको कुरा हो। हेर्नु है त, मानिसहरूले यसुलाई पक्रिन सफल भएका हुन्। यसु ख्रीष्टले स्वयं आफूलाई समर्पित गर्नुभयो उनीहरूमा, र उनीहरू यसुलाई पक्रिन, गिरफ्तार गर्न सफल भए। त्यसै कारणले ख्रीष्ट यसुले के भन्नुहुन्छ? तिमीहरूले मलाई गिरफ्तार गर्यौ न, तर धर्मशास्त्र पूरा होस्।
सो जे भइरहेको छ यहाँनिर धर्मशास्त्र पुरा भइरहेको छ, परमेश्वरले पहिले नै बनाउनु भएको योजना पुरा भइरहेको छ। यसकारण मुख्य पुजारीहरू, शास्त्रीय धर्मगुरुहरू र यहुदा इस्करियोत सबै निर्दोषी येशूलाई गिरफ्तार गर्ने दोषी र आरोपी हो। निर्दोषी येशूलाई गिरफ्तार गर्ने दोषी र आरोपी हो। यहुदा रोबोट पनि थिएन र येशूको लागि आफूलाई बलिदान दिने शहीद पनि होइन। यहुदा आफै एक जिम्मेवारी मानिस थियो जसले आफ्नो स्वइच्छाले येशूलाई चाँदीका 30 सिक्कामा बेच्ने निर्णय गर्यो। तर यहुदा इस्करियोतको घटिया र गिरेको निर्णयले परमेश्वरको वचनमा लेखिएको कुरा पुरा भयो। वचन संग्रह 41 मा लेखिएको कुरा पुरा भयो। हेर्नुहोस् है, यसकारण यहुदा इस्करियोतले येशूलाई विश्वासघात गर्नै पर्थ्यो भनेर उसलाई हिरो बनाउन पनि मिल्दैन र कृपाहीन बिच्छारा बेसहारा यहुदा इस्करियोत भन्न पनि मिल्दैन। यहुदा इस्करियोत आफ्नो स्वइच्छाले सधैँको लागि नर्ककुण्डमा फालियो, किनभने उसले आफ्नो पापको पश्चाताप गरेन। हेर्नु त, आफ्नो पापको पश्चाताप गरेन। अन्त्यको दिनमा आफ्नै स्वइच्छाले धेरै मानिसहरू आफ्नो अपश्चातापी हृदयको कारण यहुदा चाहिँ नर्ककुण्डमा फालिनेछ। प्रियहरू, हामीले गत हप्ता हेरेका थियौँ, उहाँहरू प्रभु भोजमा बस्दाखेरि चाहिँ उहाँहरू एउटै ठाउँमा एउटै थालीमा खाना राखेर चाहिँ खाँदै हुनुहुन्थ्यो। एउटा थालमा पति र पत्नीले खाने गर्छन्, पति र पत्नीले खाना खाने गर्छन्। येशूको हितैषी मित्र यहुदाले येशूसँगै एउटा थालमा खाने गर्थ्यो। सबै चेलाहरूले एउटा थालमा खाने गर्थे, एउटा थालबाट खाना बाँडेर खाने गर्थे। उनीहरूको त्यति नजिकको मित्रता थियो ख्रीष्ट प्रभुसँग। तर एउटा विश्वासघाती मुवाईमा यहुदा इस्करियोतले येशूलाई बेच्यो। एउटा विश्वासघाती मुवाईमा यहुदाले येशूलाई बेच्यो। मानिसहरूको हृदय कतिसम्म तल झर्छ र घटिया हुन्छ भन्ने उदाहरण यहुदा इस्करियोतबाट सिक्न सकिन्छ। यहाँनिर तपाईहरुलाई अर्को प्रश्न सोधौं, यहुदा र मुख्य पुजारीहरू, शास्त्री र धर्मगुरुहरूबाट हामीले के सिक्न सक्छौं त? यो पहिलो भाग वचनबाट हामीले के सिक्न सक्छौं त? पहिलो बाहिर भेडाको खोल ओढ्ने तर भित्र चाहिँ बुवासा स्वभाव भएका कुकर्मी, झुठा, आफूलाई पास्टर, अगुवा र अगमवक्ता बताउने पैसाका लोभीहरूबाट सचेत रहनुपर्छ र उनीहरूको मिठो बोलीमा बहकिएर आफ्नो पैसा र जमिनै लुटाउनु हुँदैन र कतिले लुटाइरहेका छन्। तपाईं र म चाहिँ होशियार हुनुपर्छ यिनीहरूसँग। ओके, किनभनेदेखि पैसा मानिसको लागि, पैसाले मानिसलाई, परमेश्वरलाई 30 सिक्कामा यहुदाले बेच्यो भनेदेखि ए पास्टर बनाउँदा पैसाका लोभीहरूले तपाईं र मलाई सोझैसँगले ठग्न सक्छ। त्यसैले हामीले सचेत र होशियार रहनुपर्छ। दोस्रो, यहुदा इस्करियोत जस्ता येशूलाई विश्वासघात गर्ने मानिसहरू धेरै छन्। आज धेरै छन्। जहाँसम्म मलाई विश्वास छ हामी त्यस झुण्डमा पर्दैनौं। तर यहुदा इस्करियोत जस्ता येशूलाई विश्वासघात गर्ने मानिसहरू धेरै छन्। एकछिन ध्यान दिनु होला। कसैले केटीको लागि येशूलाई छोड्छन्, कसैले केटाको लागि येशूलाई छोड्छन्, कसैले कसैको परिवारको कारण येशूलाई छोड्छन्, कसैले साथीभाइको कारण येशूलाई छोड्छन्। यहुदा इस्करियोत चाहिँ येशूलाई धोका दिने धोकेबाज र विश्वासघात गर्ने घटिया मानिसहरू धेरै छन् र हाम्रो जीवन कालमा हामीले धेरै देख्नेछौँ।
हेर्नु है त, धेरै देख्नेछौँ। यदि परमेश्वरको कृपालाई ध्यानमा राखेर आफ्नो पापको साँचो पश्चाताप गरी येशूमा फर्केनन् यी मानिसहरू भने यहुदा इस्करियोतको झैं यी मानिसहरू सधैँको लागि नर्ककुण्डमा फालिनेछन्। दिनरात जल्न, नर्ककुण्डमा दिनरात जल्न फ्याँकिनेछन्। त्यतिखेर धनी मानिसले स्वर्गीय हेर्दै बिलौना गर्दै रुनेछन् यी मानिसहरू। तर कृपा, दया, अनुग्रह परमेश्वरबाट यिनीहरूले पाउनु छैन, किनकि ख्रीष्टको रगतलाई लत्याउनु त्यसको परिणाम खतराजनक हुन्छ। यसकारण हामीले चाहिँ कुनै पनि किम्मतमा, तपाईं र मैले चाहिँ कुनै पनि किम्मतमा यी दुई झुण्ड मानिसहरू जस्तो पटक्कै हुनु हुँदैन। पैसाको लोभी र ख्रीष्टलाई आफ्नो स्वार्थको निम्ति त्याग्ने, विश्वासघात गर्ने मानिस हामीहरूले हुनु हुँदैन। जस्तो सुकै परिस्थितिमा पनि येशूलाई धोका दिनु हुँदैन र विश्वासघात गर्नु हुँदैन, किनभने तपाईं र मेरो लागि येशू हाम्रो आफ्नो प्राणभन्दा पनि प्यारो परमेश्वर हुनुहुन्छ, हो कि हैन भन्नु त? हामी येशू प्रेमी हौं र जसरी येशूले हामीलाई निस्वार्थ प्रेम गर्नुभयो त्यसरी नै तपाईं र म पनि येशूलाई मृत्युसम्मै निस्वार्थ प्रेम गर्नेछौँ भनेर हामीहरूले भनेका छौँ, हो कि हैन? मसँग एकचोटि आमेन भन्नुहोस् त। हामीहरूले गीत पनि गाउने गर्छौँ, फर्कदिन है। हामीहरू म फर्किन्न, म ख्रीष्टलाई धोका दिन्न, म ख्रीष्टलाई छोडेर पिछु फर्काउँदिन, ख्रीष्टलाई त्याग्दिन, तर क्रुसको झण्डा बोकेर म मृत्युसम्म अगाडि बढ्नेछु भनेर तपाईं र मैले भनेका छौँ। त्यसैले आउनुहोस् कम्मर कसौँ, परमेश्वरको अनुग्रहमा कम्मर कसौँ, परमेश्वरका ढाल उठाउँ र अगाडि बढौँ। जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्न नछोडौँ र यी दुई झुण्ड मानिसहरू जस्तो हामी पटक्कै नहौँ। हामी दोस्रो वचनको मुख्य भागमा हामी दोस्रो भागतिर लागौँ। दोस्रो वचनको मुख्य भागको विषय, येशू प्रभुमा कसैले कुनै दोष भेटेनन्। येशू प्रभुमा कसैले कुनै दोष भेटेनन्। उहाँ निर्दोष हुनुहुन्थ्यो, तर आफू ख्रीष्ट मानव उद्धारकर्ता भएको कारण येशूले आफ्नो स्वइच्छाले पीडित क्रुस अँगाल्नुभयो। मुख्य पुजारीहरू, शास्त्री र धर्मगुरुहरूले पठाएको दल येशूको आफ्नो स्वइच्छामा, हेर्नु है त, आफ्नो स्वइच्छामा उहाँलाई गिरफ्तार गर्न सफल भयो। चेलाहरू आफ्नो ज्यान बचाएर भागे र येशूलाई सभाघरमा राति नै खडा गरियो। यहुदा मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू जस्ता विश्वासघाती, धोकेबाज, धर्मी भएको ढोङ गर्ने तर बगलीमा छुरा बोकेर हिँड्ने मानिसहरू जस्ता हामी कोही हुन चाहँदैनौँ। तर के अरू भगुवा चेलाहरू जस्तो तपाईं र म हुन चाहन्छौँ त? सबै चेलाहरूले मर्नु नै परे पनि पछि नहट्ने येशूसँग वाचा गरेका थिए। 29 र 31 पदलाई पनि हामी एकछिन निहालौँ। 29 र 31 पदलाई हेर्नुहोस्। पत्रुसले उहाँलाई भने, येशूलाई भने, सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन। 31 पद। तर तिनले झन जोड दिएर भने, पत्रुसले झन जोड दिएर भने, तपाईसँग म मर्नु नै परे तापनि म तपाईलाई इन्कार गर्ने छैन।
अनि तिनीहरू सबैले त्यसै भने। हेर्नु त यहाँनिर हामीले के देख्छौँ, मर्नै परे पनि ख्रिस्टको लागि मर्नै परे पनि शहीदै हुनु परे पनि उनीहरूले ख्रिस्टलाई नत्याग्ने, ख्रिस्टलाई आफ्नो पिठ्यौँ नफर्काउने यहाँनिर हामीले वाचा गरेको पाउँछौँ। तर येशूको गिरफ्तार भएपछि सबै पिठ फर्काएर येशूलाई एक्लो छोडी 50 देखि 52 पदमा हेर्नुहोस्, कोही त आफ्नो धोती समेत छोडेर भागे। 50 देखि 52 पदलाई आउनुहोस् हेरौँ। अनि सबै चेलाहरू उहाँलाई त्यागेर भागे। 50 पद। अनि 51, आफ्नो शरीरलाई एउटा सुतीको कपडाले मात्र बेरेको एकजना जवान उहाँको पछि लाग्यो। तिनीहरूले त्यस जवानलाई समाते, तर 52 पद, तर कपडा छोडेर त्यो नाङ्गै भाग्यो। एक्लो निर्दोष येशू न्यायको आसन अथवा अन्यायको आसन, अन्यायको सभा, अन्यायको आसन अगाडि उभिनु भयो। मुख्य पुजारीहरू, धर्मगुरु र शास्त्रीहरूले पैसाले किनेका स्कोरियत जस्ता धेरै टट्टुहरूले येशूको विरुद्धमा झुटो गवाही दिए। 55 देखि 59 पदलाई आउनुहोस्, म पढ्छु। 55 देखि 59। जब अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मार्नको निम्ति उहाँको विरुद्धमा गवाही खोजे, तर कोही पाएनन्। धेरैले उहाँको विरुद्धमा झुटो गवाही दिए, तर तिनीहरूले दिएको गवाहीले मेल खाएन। कसैले उठेर उहाँको विरुद्धमा यसो भन्दै गवाही दिए, यसले त यसो भनेको हामीले सुन्यौं, मानिसहरूको हातले बनाएको यो मन्दिर म भत्काउने छु र हात बिना बनाएको अर्को मन्दिर म 3 दिनमा निर्माण गर्नेछु। तर यसमा पनि तिनीहरूको गवाही एकमत भएको थिएन। यहाँ हेर्नुहोस् त, अन्यायको आसन अगाडि उभिनु भएको थियो। मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरूले पैसाले किनेका टट्टुहरू उठेर चाहिँ धेरैले झुटो गवाही येशूको विरुद्धमा दिने प्रयास गरे, तर येशू निर्दोष हुनुहुन्थ्यो। हेर्नु है त, येशू निर्दोष हुनुहुन्थ्यो। उहाँले कुनै गलत काम गर्नु भएन। उहाँको मुखबाट केवल सत्य, न्यायसङ्गत, भलाइ, प्रेमी, अनुग्रही, कृपा जस्ता शब्द मात्र बाहिर निस्किन्थे र उहाँको जीवनशैली भनेको पूर्ण रूपले धर्मी थियो। हेर्नु है त, अनि येशू निर्दोष हुनुभएको कारण, इमानदार, भलादमी र धर्मी, पवित्र, खोटरहित हुनुभएको कारण उहाँको विरुद्धमा कुनै पनि उनीहरूले गवाही भेटाएनन्। उनीहरूले आरोप लगाउन सकेनन्, किनकि ख्रीष्ट येशू निर्दोष हुनुहुन्थ्यो। यसकारण कुनै पनि भाडाका टट्टुले दिएको गवाही मेल खाएन भनेर पत्रुसले भन्छ। तिनीहरूको गवाही एकै मतको थिएन। एउटाले एक थोक भन्दै थियो, अर्कोले अर्को थोक भन्दै थियो, अर्कोले अर्को थोक भन्दै थियो। उनीहरूको गवाही पनि एक मतको थिएन। भाडाका टट्टुहरू भाडामा किनेका भाडाका टट्टुहरूको गवाही झुटो साबित भयो महासभाको बीचमा। हेर्नु है त, तर अचम्मको कुरा यो हो, ख्रीष्ट येशूले भाडाका टट्टुहरूले झुटो गवाही दिँदाखेरि उहाँले प्रतिकार गर्नु भएन। होइन, यो होइन, यिनीहरूले भनेको झुटो हो, यिनीहरूले भनेको सत्य होइन भनेर चाहिँ उहाँले प्रतिकार गर्नु भएन। तर काटिन लगेको थुमा चाहिँ मौन रहनुभयो। र त्यो पनि के हो त भन्नुहुन्छ भनेदेखि असाया 53 अध्यायमा लेखिएको कुरा पुरा भएको थियो। भाडामा किनेका टट्टुहरूको गवाही विफल भएपछि, हेर्नु त, विफल भएपछि 60 र 61 पदमा हामीले त्यहाँनिर हेर्छौँ। जब उनीहरूको भाडाका टट्टुहरूको गवाही विफल भएपछि मुख्य पुजारीहरू, धर्मगुरुहरू र शास्त्रीहरूको येशूलाई मार्ने षड्यन्त्र असफल हुने देखे। हेर्नु है त, अनि त्यो असफल हुने देखेपछि उनीहरूले चाहिँ स्वयं
पुजारी प्रधान पुजारी उठेर येशूलाई प्रश्न गर्न लाग्यो। हेर्नु है, अनि 60 र 61 पदमा मसँग हेर्नुहोस्। तब प्रधान पुजारीले बीचमा खडा भएर येशूलाई सोधे, के तँसँग केही जवाब छैन? यी मानिसहरूले तेरो विरुद्धमा गवाही दिएको के हो? तर येशू चुप लाग्नुभयो र केही जवाब दिनु भएन। अनि प्रधान पुजारीले दोस्रो प्रश्न गर्यो। हेर्नु है त, दोस्रो पटक षड्यन्त्रको प्रश्नको तीर जब येशूलाई चलायो र सोध्यो, के त परम धन्यको पुत्र ख्रिस्ट होस् भनेर चाहिँ यहाँनिर मुख्य पुजारीले प्रधान पुजारीले ख्रिस्ट येशूलाई प्रश्न गर्यो। अनि प्रश्नको उत्तर दिँदै ख्रिस्ट येशूले के भन्नुभयो त? केवल उहाँले प्रश्नको उत्तर मात्रै दिनु भएन, तर विवरण सहित उहाँले प्रश्नको उत्तर दिनुभयो। हेर्नु है त, यो बेलासम्म ख्रिस्ट येशू मौन हुनुहुन्थ्यो, तर यस समय उनीहरूले एउटा प्रश्न, अन्त्यमा एउटा प्रश्न ख्रिस्टलाई साँचो प्रश्न सोधेका थिए। हेर्नु है त, अनि प्रश्नको उत्तर दिँदै येशूले भन्नुभयो, म ख्रिस्ट हुँ, म परमेश्वरको पुत्र हुँ। यस, म हुँ। अनि तपाईहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतिर बसिरहेको र आकाशका बादलहरूका साथमा आइरहेको देख्नुहुनेछ। तपाईलाई मैले के अरे दानियलको पुस्तक 7 अध्यायलाई 13 देखि 14 पदमा हेर्यो भनेदेखि त्यहाँनिर चाहिँ परमेश्वरले सबै के अरे मानिसको पुत्रलाई चाहिँ अधिकारहरू दिएको हामी पाउँदछौँ र उहाँ चाहिँ एउटा न्यायकर्ता भएर आउनु हुने कुरा चाहिँ यहाँ चाहिँ येशूले बताउनुहुन्छ। अहिले यो समय ख्रिस्ट येशू न्यायको आसन अगाडि उभिनु भएको छ। हेर्नु है त, तर एक दिन यस्तो समय आउनेछ ख्रिस्ट येशू साँचो न्यायकर्ताको अगाडि मुख्य पुजारी, शास्त्रीहरू, धर्मगुरुहरू लगायत सबै मानिस र तपाईँ र म पनि उभिनेछ। त्यतिखेर यिनीहरूले यहाँनिर ख्रिस्ट येशूको अन्याय तरिकाले जुन अन्याय गरेका छन्, जसरी अन्याय गरेर चाहिँ उहाँलाई चाहिँ मृत्युमा ठेल्न खोज्दैछ। हेर्नु है त, तर त्यो दिन ख्रिस्टले सबैको धार्मिकतामा न्याय गर्नुहुनेछ। येशूलाई तुरुन्त के भयो त भन्नुहुन्छ भने, जब येशूले म ख्रिस्ट हुँ, म परमेश्वरको पुत्र हुँ भनेर चाहिँ ख्रिस्टले भन्नुभयो, भन्ने बित्तिकै येशूलाई मृत्युदण्डको घोषणा गरियो। 63 देखि 64 पदमा हेर्नुहोस्। तब प्रधान पुजारीले आफ्नो वस्त्र च्यातेर भने, हामीलाई अरू के साक्षीको के दरकार पर्यो र? तिमीहरूले ईश्वर निन्दा त सुनिहाल्यौ, तिमीहरूको के विचार छ? अनि तिनीहरू सबैले उहाँलाई मृत्युदण्डको योग्य ठहराए। सबैले उहाँलाई मृत्युदण्डको योग्य ठहराए। अनि त्यहाँबाट के अरे निरन्तर हामीलाई अरू के अरे अनि तिनीहरूले सबैले उहाँलाई मृत्युदण्डको योग्य ठहराए। हेर्नुहोस् है त, लेवीको 24 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि के पाउँछ त भन्नुहुन्छ भने, कसैले आफूलाई परमेश्वरको बराबरी बनायो भनेदेखि उसलाई चाहिँ ढुङ्गाले हानेर मृत्युदण्ड दिने के अरे व्यवस्था दिएको हामी पाउँदछौँ। र यहाँनिर चाहिँ उनीहरूले त्यही व्यवस्था प्रयोग गर्न प्रयास गरिरहेका छन् र यहाँनिर चाहिँ ख्रिस्टलाई मृत्युदण्ड उनीहरूले घोषणा गरे। अनि मृत्युदण्ड घोषणा गरेर चाहिँ उहाँलाई चाहिँ मार्नको निम्ति पाइलटलाई अथवा पिलातसलाई सुम्पिएको हामी पाउँछौँ। त्यति मात्रै होइन, उनीहरूले जब ख्रिस्ट येशूको मृत्युको घोषणा गरे 65 पद के गरे त? कोहीले उहाँलाई थुक्न लागे र उहाँको मुख छोपेर आँखा मुख सबै छोपेर उहाँलाई थप्पड हानेर भने, अगमबाणी बोल। हेर्नुहोस् कस्तो खालको एउटा मानिसको व्यवहार। अनि त्यसपछि पहरादारले उहाँलाई आफ्नो जिम्मा लिएर उहाँलाई मुक्का हान्यो। हेर्नुहोस् है त,
जुन समय येशूलाई मित्रहरूको खाँचो थियो, आफन्तको खाँचो थियो, येशू एक्लो हुनुहुन्थ्यो। सबैले उहाँलाई त्यागे। पत्रुसले शुद्ध येशूलाई चिन्दिन भनेर 3 पटकसम्म इन्कार गरे। निर्दोष येशू अन्याय र अत्याचार खेप्ने काटिन लगेको थुमा चाहिँ मौन एक्लो उभिनुभयो। धेरै देशहरू छन् जहाँ मानिसहरू क्रिस्चियनहरूको विरुद्धमा झुटो आरोप लगाउँछन्, क्रिस्चियनहरूलाई घृणा, अपमान, गिल्ला गर्ने गर्छन्। जसरी हामीले भर्खरै हेर्यौँ, मुख छोपेर ख्रिस्टलाई थप्पड हान्दै भनिरहेका छन् अगमबाडीबाट, उहाँलाई थुकेर उहाँको गिल्ला गर्दै उनीहरू भन्दैछन् अगमबाडीबाट। हेर्नु है त, कति निर्दोष क्रिस्चियनहरू जेलमा छन् आज। ख्रिस्टको निम्ति कति क्रिस्चियनहरू शहीद भएका छन् र भइरहेका छन्। यी सबै कुराको अनुभव येशूलाई थाहा छ। सोच्नुहोस्, आँखा छोपेर के भनेको छ यहाँले, के अरे कोहीले उहाँलाई थुक्न लागे 65 पदमा, र उहाँको मुख छोपेर उहाँलाई थप्पड हानेर अगमबाडी बोल भनेर चाहिँ भन्न थाले। अनि त्यसपछि पहरादारले उहाँलाई आफ्नो जिम्मा लिए र उहाँलाई मुक्का हाने। येशूका चेलाहरू चाहिँ तपाईलाई क्रुसदेखि डर लाग्छ? येशूका चेलाहरू चाहिँ तपाईलाई क्रुसदेखि डर लाग्छ? मानिसहरूले तपाईँ क्रिस्चियन भएकोमा झुठो आरोप लगाएर, क्रिस्चियन भनेर घृणा, अपमान, बेइज्जत र गिल्ला गरेको बेला तपाईँ येशूलाई नछोडी बस्नुहुन्छ अथवा चेलाहरू चाहिँ येशू छोडेर भाग्नुहुन्छ। इस्करियत मुख्य पुजारी, धर्मगुरु, शास्त्रीहरू र चेलाहरू जस्तो हुन चाहनुहुन्छ कि तपाईँ को जस्तो हुन चाहनुहुन्छ? तपाईँ र मलाई थाहा छ येशू प्रभु छिट्टै जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फर्केर आउनुहुनेछ। इस्करियत मुख्य पुजारीहरू, धर्मगुरु र शास्त्रीहरू लगायत तपाईँ र म पनि परमेश्वरको न्यायको आसन, सिंहासन अघि उभिनेछौँ। अनि येशूमाथि अन्याय गर्ने इस्करियत मुख्य पुजारीहरू, धर्मगुरु र शास्त्रीहरूको येशूले धार्मिकतामा न्याय गर्नुहुनेछ। परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र मैले येशूको न्यायको आसन अघि उभिनु परे पनि हामी माथि परमेश्वरको क्रोध पर्दैन। किनभने निर्दोष येशूले हाम्रो खातिर, तपाईँ र मेरो खातिर आरोपी हुनुभयो, घृणित हुनुभयो, अपमानित हुनुभयो, गिल्ला र बेइज्जत सहनुभयो र हाम्रो पापको मूल्य तिर्न कल्भरी क्रुसमा आफूलाई बलिदान दिनुभयो। त्यसैले ख्रिस्ट येशूको न्याय सिंहासन अगाडि उभिनु परे तापनि हामीहरूमाथि परमेश्वरको पर्दैन। यसकारण येशूले हामी माथि प्रेम गरेको प्रेम, हेर्नु है त, येशूले हामी माथि गरेको प्रेम, कृपा, दया र अनुग्रहलाई ध्यानमा राखेर तपाईँ र म येशू जस्तो हुन चाहन्छौँ। यी चेलाहरू जस्तो, भगवा चेलाहरू जस्तो पनि होइन, एउटा इस्करियत जस्तो पनि होइन, पुजारीहरू जस्ता ढोगी मानिसहरू पनि होइन। हामी येशू जस्तो साँचो, सत्य, धर्मी, इमानदार, निर्दोष मानिस हुन चाहन्छौँ। किनकि तपाईँ र म येशू प्रेमी हौँ। आमेन। तपाईँ र म येशू प्रेमी हौँ। येशू तपाईँ र मेरो प्राणभन्दा पनि प्यारो परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। तपाईँ र मेरो हृदयमा परमेश्वरको लागि, येशूको लागि ठुलो, धेरै इज्जत, मान, सम्मान र प्रेम छ। हामी उहाँलाई आफ्नो प्राणभन्दा पनि बढी प्रेम गर्छौँ। आफ्नो प्राण बचाउन चेलाहरू भागे जस्तो आपत्ति आएका बेलामा अवश्य पनि हामी भाग्ने छैनौँ, हैन? किनकि पवित्र आत्मा परमेश्वरले त्यो दिनको लागि हामीलाई तयार गर्नुभएको होस्, त्यो दिनको लागि हामीलाई त्यो साहस दिनुभएको होस् भनेर चाहिँ आजदेखि हामी प्रार्थना गरिरहेका छौँ।
यदि त्यो दिन आइहाल्यो, त्यो घृणाको दिन आयो, त्यो क्रुस बोक्नुपर्ने दिन आयो, ख्रीष्टको लागि बलिदानै हुनुपर्ने दिन आयो भने पनि पवित्र आत्माको शक्तिमा हामी ख्रीष्टलाई इन्कार नगरी ख्रीष्टको लागि बलि हुन सक्ने शक्ति र सामर्थ्य दिनुहोस् परमेश्वर, मलाई त्यो मानिस बनाउनुहोस् परमेश्वर भनेर दिनरात प्रार्थना गरिरहेका छौँ है। किनकि कुनै पनि हालतमा तपाईँ र म ख्रीष्ट जस्तै हुन चाहन्छौँ। त्यसैले तपाईँ र म आफ्नो उद्धारकर्ता, मुक्तिदाता, निस्वार्थी प्रेमी येशू जस्तै हुन चाहन्छौँ। उहाँको देखासेखी गर्न चाहन्छौँ। उहाँ जस्तै निर्दोष, धर्मी, इमानदार, पवित्र जीवन जिउन चाहन्छौँ र हामीहरूले निरन्तर त्यसको लागि प्रार्थना पनि गरिरहेका छौँ। जसरी येशूले हाम्रो लागि आरोप सहनुभयो, घृणित हुनुभयो, अपमान, बेइज्जत र गिल्ला सहनुभयो, त्यसरी नै हामीले पनि ख्रीष्टको लागि आइपर्ने सबै दुःख, कष्ट, सतावट, आरोप, घृणा, अपमान, बेइज्जत र गिल्ला सहन तयार हुनुपर्छ। आजैदेखि त्यो सहन तयार हुनुपर्छ। जस्तो सुकै परिस्थिति आए पनि हामीले येशूलाई त्याग्नु हुँदैन। किनकि साँचो जीवन येशूलाई त्यागेर होइन, साँचो जीवन येशूमा समर्पित भएर पाइन्छ हैन। येशूले हाम्रो पाप र अपराधको मूल्य क्रुसमा आफू बलिदान भएर चुकाउनु भयो र हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भयो। अब तपाईँ र म पवित्र र धार्मिक हाम्रा उद्धारकर्ता परमेश्वरको प्रेम, कृपा र अनुग्रहको प्रत्युत्तरमा आफ्नो दुःख, कष्ट, सतावट, आरोप, घृणा, अपमान, बेइज्जत र गिल्लाको क्रुस जीवनको अन्त्यसम्म बोकेर धन्यवादी भएर हामी हिँड्नेछौँ। फर्कदिन, म फर्कदिन, जीवनको अन्त्य साथसम्म फर्कदिन। पवित्र आत्माद्वारा चाहिँ हामीलाई परमेश्वरले त्यो शक्ति दिनुभएको छ भनेर हामी आजदेखि प्रार्थना गर्दछौँ। किनभने जो आफ्नो लागि जिउने प्रयास गर्छ उसले अनन्त जीवन गुमाउँछ, तर जसले येशू र येशूको सुसमाचारको निम्ति आफूलाई गुमाउँछ उसले अजम्बरी अनन्त जीवन भेट्टाउनेछ। तपाईँ र मैले सारा संसारै हात पारौँला र मानिसको नजरमा एक सफल व्यक्ति पनि बनाउला, तर जुन दिन येशूको न्यायको आसन अघि तपाईँ र म उभिनेछौँ, त्यो दिन येशूको अघि दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गो भएर हामी उभिनेछौँ। यदि परमेश्वरले हामीलाई धार्मिकताको, हामीहरूले परमेश्वरबाट पाएको धार्मिकतालाई, ख्रीष्ट येशूलाई चाहिँ हामीहरूले ख्रीष्ट येशूमा चाहिँ हामी रहिरहेनौँ भनेदेखि हामीहरू परमेश्वरको नजरमा के देखिन सक्छ भन्दा दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गो भएर उभिनुपर्ने हुन्छ। किनभने परमेश्वरको अगाडि धनी बनाउने कुरा नै ख्रीष्टबाट आउने धार्मिकता हो। यसकारण सम्पूर्ण जीवन ख्रीष्टमा समर्पण गरेर जिउनु सबैभन्दा उत्तम र बुद्धिमानी कुरा हो। त्यसैले हामी ख्रीष्टको दुःखमा सहभागी हुनेछौँ र मृत्युसम्म विश्वासयोग्य रहनेछौँ र ख्रीष्टको लागि शहीद नै हुनु परे पनि शहीद हुनेछौँ र येशूले देखाउनु भएको मार्गमा आज्ञाकारी भएर जीवनको अन्तिम साससम्म पवित्र आत्माको शक्ति र सहयोगमा हिँड्दैछौँ र त्यसको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। प्रार्थनाबाट त्यो शक्ति हामीले पाउँछौँ र ख्रीष्टलाई प्रेम गरेर हामीले आफ्नो विश्वासको लडाइँ लड्नेछौँ अन्तिमसम्म र सबै कुरा विश्वासलाई बचाएर राख्नेछौँ र त्यो गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई सहयोग गर्नुहुनेछ। आउनुहोस् प्रार्थना। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ, किनभनेदेखि तपाईँले हामीको निम्ति सबै कुरा सहनुभयो, दुःख, कष्ट, गिल्ला, बेइज्जत, अपमान सबै कुरा सहनुभयो, तर पनि तपाईँ अन्तिमसम्म
आज्ञाकारी रहेर कल्भरीको क्रुसमा बलिदान हुनुभयो। आज हामीहरूलाई सिकाउनु भएको छ, सच्याउनु भएको छ। हामीहरूलाई पनि एउटा समर्पित ख्रीष्ट समर्पित जीवन जिउनको निम्ति पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सम्पूर्णमा जय मसीह। आउनुहोस्, यस समय हामीहरू पापको पश्चातापलाई पाठ गर्नेछौँ र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली, कामद्वारा, असमानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलहरूद्वारा पाप गरेका छौँ र हामी साँच्चै नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रा विगतका सबै कुराहरूमा क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईँको महिमाको निम्ति, आमेन। जय मसीह। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। सम्पूर्ण ख्रीष्ट सन्तहरूमा हाम्रा प्रभु येशू ख्रीष्ट पिता परमेश्वरबाट अनुग्रह र शान्ति। विशेष सूचना, यही आगामी अप्रिल 7 गते आइतबार इस्टरदेखि पुनः मण्डली सेवा सुरु हुने जानकारी गराउन चाहन्छु।
हामी सबै ख्रिस्ट सन्त र ख्रिस्ट प्रेमी एकसाथ मण्डलीमा भेला भए हाम्रा प्रिय परमेश्वर येशू प्रभुको पुनरुत्थान उत्सव मनाउनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। क्रिसमस हामीहरूले मण्डलीमा भेला भएर मनाउने मौका पायौँ र इस्टर पनि हामी पुनरुत्थान उत्सव पनि हामी मण्डलीमै भेला भएर मनाउनेछौँ। दोस्रो सूचना, मण्डली पुनः सेवा सुरु भए पनि युट्युबमा सधैँ चाहिँ प्रत्येक आइतबार वचनको सेवा निरन्तर अपलोड गर्ने नै छ। त्यसो हुँदा मलेसियाको KL भन्दा बाहिर अन्य ठाउँमा लगायत नेपालबाट, इन्डिया र अन्य देशहरूबाट हामीसँग अनलाइन मार्फत जोडिनुभएका ख्रिस्ट प्रेमी दिदीबहिनी र दाजुभाइसँग हाम्रो संगति यथावत नै रहनेछ। तेस्रो, हाम्रो सेवा मण्डलीमा सुरु भए पनि हाम्रो प्रत्येक सोमबार र बिहीबार बेलुका 8:45 देखि 10 बजीसम्म हुने प्रार्थना र बाइबल अध्ययनको जुम संगति निरन्तर जुमबाट नै गर्नेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ र आज मात्र हामीसँग जोडिनु भएको छ भने तपाईलाई हामी हाम्रो हृदयबाट स्वागत गर्दछौँ। साथै यदि तपाईँ हामीसँग प्रार्थना वा बाइबल अध्ययनमा जोडिन चाहनुहुन्छ भने फेसबुक मेसेन्जरद्वारा हामीलाई इनबक्स गर्नुहोला। त्यसो हुँदा हामी तपाईलाई अवश्य जोड्नेछौँ हामीसँग। चौथो, हाम्रो दिदीबहिनीहरूको पनि प्रत्येक बुधबार र बिहीबार घरेलु र अनलाइन संगति बेलुका 9 बजेदेखि गर्ने गर्नुहुन्छ। त्यसैले तपाईँ जो पनि दिदीबहिनी आमा जो पनि यदि तपाईँ दिदीबहिनी संगतिमा बाइबल अध्ययनमा यदि जोडिन चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भनेदेखि हामी तपाईलाई स्वागत गर्दछौँ। हामीलाई अनलाइन मार्फत फेसबुकद्वारा इनबक्स गर्नुहोला, हामी तपाईलाई अवश्य पनि जोड्नेछौँ। पाँचौं, शनिबार बेलुका हामी दाजुभाइको जुम माध्यमबाट बाइबल अध्ययन गर्ने गर्छौँ। यदि तपाईँ पनि जोडिन चाहनुहुन्छ भने फेसबुक मेसेन्जरद्वारा हामीलाई जानकारी दिनुहोस्, हामी तपाईलाई अवश्य पनि जोड्नेछौँ। आज हामीले वचनबाट सिकेको एउटा मुख्य कुरा, आज हामीले ख्रिस्ट येशूको निस्वार्थ प्रेमलाई नजिकबाट हेर्ने र बुझ्ने मौका पाएका छौँ। निरन्तर प्रार्थना र बाइबल अध्ययनद्वारा येशूको लागि जिउने शक्ति र सामर्थ्य परमेश्वर पितासँग माग्नेछौँ र अन्तिम घडीसम्म आफ्नो क्रुस बोकेर येशूको पछि हिँड्नेछौँ भन्ने हाम्रो निर्णयलाई कायम राख्नेछौँ। आउनुहोस्, अन्त्यमा अलिकति म तपाईहरुलाई भिडियो रेकर्डको बारेमा पनि भनौँ। इस्टरमा हामीहरूले भिडियो रेकर्ड गर्ने तयारी तर्खर गर्दैछौँ। त्यसको पनि अलिकति म तपाईहरुलाई भिडियो कसरी रेकर्ड गर्ने भन्ने जानकारी दियो। तपाईहरु जो कोही पनि हामीसँग अनलाइन मार्फत जोडिनु भएको छ भनेदेखि सबैले, तपाईँ सबै कोही पनि हुनुहुन्छ, तपाईँ सहभागी हुन सक्नुहुनेछ। इस्टर भिडियो रेकर्ड गर्न सबै भाग लिन सक्नुहुनेछ र सबैले भाग लिन हुन अनुरोध गर्दछु। विशेष गरेर मण्डली परिवार सदस्यहरू, कृपया तपाईहरु सबैले भाग लिनुहोला र हामीसँग जोडिनुभएका, नेपालबाट जोडिनुभएका दिदीबहिनीहरूले पनि भाग लिनुहोला, अनुरोध गर्दछु भाग लिनको लागि। अलिकति रेकर्ड गर्ने तरिका तपाईहरुलाई बताइदिउँ। यदि हुन सक्छ भने एउटा साथीको सहयोगमा तल दिएका 2 प्रश्नको उत्तर दिएको भिडियो रेकर्ड गर्नुहोस्। र प्रश्नहरू के हुन्छ भन्नुहुन्छ भनेदेखि, पहिलो प्रश्न, इस्टर भनेको के हो? इस्टर भनेको के हो? दोस्रो प्रश्न, क्रिस्चियनहरूको लागि इस्टरको अर्थ के हो? क्रिस्चियनहरूको लागि इस्टरको अर्थ के हो? यो 2टा प्रश्न तपाईहरुले, यो 2टा प्रश्नको उत्तर
दिँदै भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। भिडियो तपाईले आफ्नो कोठामा गर्न सक्नुहुन्छ अथवा तपाईले कोठाभन्दा बाहिर गर्न सक्नुहुन्छ। तपाईलाई जहाँ सजिलो हुन्छ, जुन ठाउँमा सजिलो हुन्छ त्यो ठाउँमा तपाई रेकर्ड गर्न सक्नुहुनेछ। बसेर वा उभिएर तपाईको इच्छा अनुसार तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। लगातार 2 प्रश्नको उत्तर दिनुहोस्, तर एउटा प्रश्नको उत्तर दिएर सकिएपछि 1 मिनेट रोकिएर दोस्रो प्रश्नको उत्तर रेकर्ड गर्नु होला। त्यसो हुँदाखेरि भिडियो मिलाउने इबोनलाई सजिलो हुनेछ। भिडियो पठाउने अन्तिम दिन 23 मार्च मंगलबार। याद रहोस्, तपाईहरुले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। आजको दिन सबैको आशिषमय रहोस्। परमेश्वरले तपाईहरुलाई, तपाई हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। हामी जय मसीह। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईहरुले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन। येशूको पछि महिना लागे, दुनियाँलाई त्यागे, क्रुस नै बोकी। येशूको पछि महिना लागे, फर्कदिन फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि महिना लागे, फर्कदिन फर्कदिन। माटोको मेरो क्षणभरको शरीर माटोमा फेरि नमिलेसम्म येशूको पछि महिना लागे, फर्कदिन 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 फर्कदिन। येशूको पछि महिना लागे, दुनियाँ नै त्यागे, क्रुस नै बोकी। येशूको पछि महिना लागे, फर्कदिन फर्कदिन।